जसमा हामीले अस्ति मैले एउटा पोइन्ट बाँकी रहेको छ। मानसिक डिजिजमा अहिले नजाउँ, मानसिक हेल्थमै जाउँ। अहिले मेन्टल हेल्थ एउटा पोइन्ट बाँकी रहेछ। मानसिक स्वास्थ्यमा चाहिँ एउटा टपिक अस्तिको क्लासमा चाहिँ मानसिक स्वास्थ्य भनेको के हो, मानसिक अस्वास्थ्य कस्तो रहन्छ, मानसिक रूपमा अस्वस्थ हुने मानिसहरूमा के कस्ता लक्षणहरू देखा पर्दो रहेछन्, सामान्य लक्षण र अस्वाभाविक लक्षण भनेर दुई भागमा चाहिँ विभाजन गरिएको छ। किताबमा पनि हेर्न सक्नुहुन्छ। एउटा चाहिँ स्वाभाविक सामान्यतया त्यसलाई नियन्त्रण गर्न सकियो भनेदेखि, हामीले समयमा उपचार गर्न सकियो भनेदेखि त्यो चाँडै निको हुन्छ। र कुनै कुनै लक्षणहरू चाहिँ अस्वाभाविक हुन्छ, यसलाई नियन्त्रण गर्न गाह्रो हुन्छ, उपचारको खाँचो हुन्छ, उपचारबाट पनि कतिपय रोगहरू जाती हुँदैनन्। ती कुराहरू अस्तिको कक्षामा हामीले पढेका छौँ। आजको कक्षामा चाहिँ मानसिक रूपमा अस्वस्थ मानिसहरूलाई कसरी बचाउन सकिन्छ अथवा मानसिक स्वास्थ्यलाई सुरक्षित गर्ने उपायहरू के हुन् भनेर हुन सक्छ। मेजर्स टु, नेपालीमा लेख्छु म, मानसिक स्वास्थ्यलाई सुरक्षित गर्ने उपायहरू। Measures to सुरक्षित, प्रोटेक्ट मेंटल हेल्थ। अस्ति हामीले 8वटा कारणहरू लेख्यौँ हैन। गरिबी एउटा लास्टको कारण थियो, घरायसी झगडाहरू थियो, तनाव बढी थियो, बाल्यकालमा परेका कुनै पनि घटनाहरू जो बिर्सन नसकिने घटनाहरू, ठुला दुर्घटनाहरू, ती 8वटा कारणहरूलाई चाहिँ हामीले कम गर्नु पर्यो भनेदेखि के हुनु त, ती कारणहरूलाई हामीले यदि नियन्त्रण गर्न सकियो भनेदेखि, कारणहरूलाई हुनै नदिने वातावरण बनायो भनेदेखि हामी मानसिक स्वास्थ्यले चाहिँ हामी सुरक्षित हुन्छौँ। तैपनि यसलाई हामीले ती कारणहरूलाई मात्रै लेखेर पुग्दैन, अनि कुन कामहरू चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरामा हामीमा चर्चा गर्दैछौँ। म अलिकति पढेर सुनाउँछु मेरो नोटमा। मानसिक स्वास्थ्यलाई सुरक्षित राख्न मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पर्ने खालका खानपिन, व्यवहार, आचरण, क्रियाकलाप, परिस्थितिहरूबाट टाढा रहनु पर्दछ। पहिले सुन्नुहोस् है। मानसिक स्वास्थ्यलाई नकारात्मक रूपमा प्रभाव पार्ने तत्त्वहरू हुन सक्छन्। विशेष गरी हाम्रो व्यवहार, हाम्रो खानपिन, हाम्रो वातावरण, त्यो मानसिक रूपमा, शारीरिक रूपमा र सामाजिक रूपमा भएका हाम्रा विभिन्न इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्ट छ। त्यो इन्भाइरोमेन्टलाई हामीले कम गराउनु पर्यो, त्यसलाई हामीले नियन्त्रणमा राख्नु पर्यो। अरे एउटा है। अर्को छ, मानसिक रूपमा स्वास्थ्य मानिसले मात्र ज्ञान, सिप र शिक्षा आर्जन गरी उत्पादनमुखी कार्य गर्न सक्ने हुनाले मानसिक स्वास्थ्यको प्रवर्धन गर्न अति आवश्यक छ। भनिन्छ नि, एउटा मानिस रोग लाग्नु, सामान्य रोग लाग्नु, रुगाखोकी लाग्नु अथवा कुनै पनि सर्ने अथवा नसर्ने रोगबाट ग्रसित हुनु मात्रै के होइन, ऊ रोगी हुनु होइन।
अथवा ती रोगबाट मुक्त हुनु मात्रै ऊ स्वास्थ्य हुनु होइन, स्वास्थ्य हुनको लागि ऊ त्रिपक्षीय ट्रिपल डाइमेन्सन एस्पेक्ट्सहरू हुन्छन्। त्यो भनेको शारीरिक रूपमा स्वास्थ्य, फिजिकल्ली फिट एन्ड फाइन हुनु पर्यो, मेन्टली फिट एन्ड फाइन, मेन्टली चाहिँ राम्रो कुरा मात्रै सकारात्मक सोच्ने राख्नु पर्यो भने सामाजिक रूपमा ऊ स्वस्थ हुनु पर्यो। अरूबाट अरूलाई देख्नु बित्तिकै घृणा, ईर्ष्या, लोभ लाग्ने खालको वातावरण हुनु भएन। त्यस कारणले गर्दा यी तीनै पक्षबाट सुरक्षित मानिस मात्रै के हुन्छ, मानसिक रूपमा स्वास्थ्य हुन सक्छ। त्यस कारणले गर्दाखेरि ज्ञान, सिप, जति कला कौशलहरू हासिल गर्नको लागि सबैभन्दा पहिला हामी मानसिक रूपमा स्वस्थ हुनु पर्यो, नत्र भने एकछिन जानिन्छ, एकछिन पछाडि फेरि बिर्सिहालिन्छ। पहिलो नम्बरमा लेख्नुहोस्, व्यक्ति व्यक्तिबीच सकारात्मक र सहयोगी भावना विकास गर्न सक्ने वातावरण निर्माण गर्ने अरे। एक नम्बरमा व्यक्ति व्यक्तिबीच सकारात्मक र सहयोगी भावना भावनाको एउटा सकारात्मक, अर्को सहयोगी भावनाको के हुनु पर्यो, विकास गर्न सक्ने वातावरण सिर्जना गर्ने अरे। विकास गर्न सक्ने वातावरण सिर्जना गर्ने। पहिलो नम्बर। दोस्रो नम्बरमा यसलाई इङ्ग्लिसमा पनि म लेख्छु, to develop or create such environment in which positive and cooperative attitudes to develop or create such environment in which positive and cooperative attitudes यति भए पुग्यो। दोस्रो नम्बरमा समाजले अपराध ठानेको कुनै पनि गतिविधि गर्नु भएन। समाजले अपराध ठानेका कुनै पनि गतिविधिमा किन हुने, संलग्न नहुने। Not to involve not to be involved involved in such or those activities which are illegal, IL
illegal for the society. Okay, next one. त्यस्ता खालका एक्टिभिटिजहरू के हुन सक्छन् भन्दाखेरि मदिरा लागु पदार्थको नियमित र अत्याधिक प्रयोग गर्नु हुँदैन। 3 नम्बरमा मदिरा तथा लागु पदार्थको सेवन गर्नु भएन। यहाँ नियमित भनेर भनियो, तर नियमित होइन, अलिकति पनि खानु भएन, नगर्ने। away from alcohol and drugs. चार नम्बरमा मस्तिष्कमा हुने संक्रमण चोटपटक र ट्युमरको समयमा नै उचित उपचार गर्ने अरे। किन हामीले पढेको छौं, यदि दिमागी रूपमा कुनै चोटपटक लाग्यो भनेदेखि त्यसले हामीलाई मानसिक रोगी बनाउन सक्छ। मस्तिष्कमा हुने कुनै चोटपटक हुन सक्छ हैन, चोटपटक अथवा कहिलेकाहीँ चाहिँ चोटपटक नलागे पनि के आउन सक्छ, ट्युमर आफै पलाउन सक्छ। ट्युमर आदिको समयमै उपचार गर्ने। टाइमली ट्रिटमेंट फॉर injury and tumor of brain. नंबर 5 में 7-8 मात्र लेख्यौं, धेरैवटा छ यहाँ। घर परिवार र समाजमा हुने विभिन्न खालका हिंसा, द्वन्द्व र झगडा आदि नियन्त्रण गर्नु पर्दछन् अरे। घर परिवार तथा समाजमा हुने विभिन्न खाले झगडा, हिंसा, हैन, जस्तै कि द्वन्द्व हरूको के गर्नु पर्यो अरे, नियन्त्रण गर्नु पर्यो अरे। नियन्त्रण गर्ने, कन्ट्रोल domestic and social violence, quarreling, and war. Number 6 में
7 मार्क्समा सोध्ने भएको कारणले गर्दाखेरि 4 मार्क्समा सोध्ने भएको म 8वटा जति बनाउँछु। तनाव र द्वन्द्वको उचित व्यवस्था गर्न सक्ने गरी जीवन उपयोगी सिपहरू सिक्नु पर्दछ। यो एकदमै राम्रो पोइन्ट हो। यो तनाव र द्वन्द्वलाई व्यवस्थापन गर्नका लागि उचित व्यवस्थापन गर्न यो जबसम्म हामीमा हाम्रो मनमा रहेको हाम्रो दिमागमा रहेको तनाव द्वन्द्व हुन्छ त्यसलाई हामी व्यवस्थापन गर्न सक्दैनौँ। के गर्नु पर्यो? गर्न सक्ने गरी उचित सिप कस्तो खालको सिप भन्दा जीवन उपयोगी सिप हो। जीवन उपयोगी सिपको विकास गर्ने। टु डेभलप अथवा डेभलप मात्रै भनौँ, डेभलप लाइफ स्किल्स to control or to manage तनाव भनेको के हो त? स्ट्रेस एन्ड कन्फ्लिक्ट अफ लाइफ। जीवनमा विभिन्न तनावहरू हुन सक्छन्, स्ट्रेस हुन सक्छन्, आन्तरिक द्वन्द्वहरू हुन सक्छन्। आफैलाई द्वन्द्व भइरहेको हुन्छ। चाहे जस्तो काम गर्न सकिएन भनेदेखि, हामीले सोचे जस्तो कुनै पनि रिजल्ट हासिल गर्न सकिएन भनेदेखि आफ्नो मन र दिमाग बीचमा दुईटा बीचमा चाहिँ द्वन्द्व हुन सक्छ। त्यसलाई इन्टरनल कन्फ्लिक्ट भनेर भन्छौँ हामी, आन्तरिक द्वन्द्व भनेर भन्छौँ। त्यो द्वन्द्वले गर्दाखेरि मानिसलाई के आउँछ त? स्ट्रेस आउँछ, तनाव आउँछ र मानिस पागल हुन सक्छ, डिप्रेसनतिर जान सक्छ। टु मोर पोइन्ट। ओके, अर्को छ फुर्सदको समयलाई खेलकुद। यो राम्रो पक्ष हो। तपाईँहरू केमा अहिले सामान्यतया टिनेजर्सहरू कि त डिजिटल गेम्स कि त सोसल मिडियातिर धेरै भाग लिन्छन्। त्यसको सट्टामा लिँदै नलिनु भन्ने पनि होइन, टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ। अरूले गरे जस्तो कामहरू हामीले पनि गर्नुपर्छ, अरूलाई हानि नपुर्याउने गरेर। तर त्योभन्दा बढी चाहिँ हामी फुर्सदको समय कति बेला प्रयोग गर्ने अरे भन्दाखेरि, फुर्सदको समयमा चाहिँ खेलकुद, सङ्गीत, साहित्य, होइन, समाज सेवामा प्रयोग गरी सदुपयोग गर्नुपर्छ अरे फुर्सदको समय। फुर्सदको समय खेलकुद, सङ्गीत, साहित्य तथा समाज सेवामा लगाउनुपर्छ। यसले के गर्छ त? यसले हामीलाई आत्मसन्तुष्टि आउँछ। जब हाम्रो आफूलाई सन्तुष्टि पैदा दिने कामहरू छन्, हामीमा एउटा न एउटा त कला हुन्छ सबै व्यक्तिमा। मसँग तपाईँलाई पढाउने एउटा कला भयो भनेदेखि तपाईँहरूमा कसैलाई गीत गाउने कला छ होला, कसैलाई चाहिँ डान्स नृत्य गर्ने छ होला, कसैलाई चाहिँ कविता कथा लेख्ने कलाहरू हुन सक्छन्। ती पनि छैन, आफूमा केही पनि गर्न सकेन भनेदेखि जानुहोस् न एउटा अर्फनेजमा, होइन, वृद्धाश्रममा जान सक्नुहुन्छ, एल्डरली होममा जान सक्नुहुन्छ, अथवा अनाथ आश्रममा जान सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ आफूले सक्ने सहयोग गर्न सक्नुहुन्छ। आफूसँग सम्पत्ति छ, च्यारिटी दान गर्न सक्नुहुन्छ। यसले तपाईँमा के आउन सक्छ?
आत्मसन्तुष्टि हुन सक्छ। त्यो पनि भएन के होइन, ट्राफिक कन्ट्रोल गर्न जानुहोस् न प्रहरीहरूलाई, होइन तपाईँ जानुहोस् चिया खानु, म एकछिन हेरिदिन्छु भन्नुहोस्। त्यो त पहिला त ट्रेनिङ लिनु पर्यो नि त, प्री ट्रेनिङ त लिनु पर्यो नि तपाईँले। यहाँ स्काउटहरू छन्, विभिन्न कारणहरू छन्। फुर्सदको समय खेलकुद सङ्गीत राख्ने अरे। युटिलाइज your leisure time in sports, music, literature, and social service, social services. Okay, last one. आफ्नो रुचि इच्छा अनुसारको ज्ञान र सिप सिकेर उत्पादनशील कार्यमा सहभागी हुनुपर्दछ। सबैसँग मेलमिलाप र सहयोगको आदान प्रदान गरी असल समाज सम्बन्ध विकास गर्नुपर्दछ। आफ्नो रुचि सिप अनुसारको के गर्ने रे काम गरी कार्य गरी उत्पादनमुखी कार्यमा सहभागी हुने र सबैसँग मिलनसार व्यवहार गरी सामाजिक योगदान गर्ने। पुर्याउने त्यसको मतलब perform productive work according to your interest and skills. And contribute the society with fraternity. बन्धुत्वको मिलनसार भावना गर्नु पर्यो है। म सबै एकचोटि फेरि व्याख्या गर्छु, पहिला सारिसक्नुहोस्। यति 8वटा पोइन्टलाई हामीले यदि व्यवस्थापन गर्न सक्यो भनेदेखि हामीमा कहिले पनि मानसिक तनाव हुँदैन। यो पछाडि हामी कस्ता कस्ता रोगहरू पढ्छौँ, मानसिक तनावमा के रोगहरू रहेछन्। हामीले पागल मात्रै भन्ने शब्द सुनेका छौँ, वास्तवमा त्यो पागल भनेको कुन रोगले गर्दाखेरि ऊ पागलपन भएको रहेछ भन्ने कुराहरू पनि पढ्छौँ। र त्योभन्दा अगाडि मानसिक स्वास्थ्यलाई सधैँ चुस्त दुरुस्त एक्टिभ फिट फाइन राख्नको लागि के काम गर्नुपर्दो रहेछ भन्ने कुराहरू सरस्वती एकचोटि फेरि हेरौँ। पहिलो नम्बरमा मैले के लेखेँ भने व्यक्ति बीच सकारात्मक र सहयोगी भावनाको विकास गर्न सक्ने वातावरण सिर्जना गर्ने अरे। किनकि कुनै पनि कुरा हामी राम्रो हौँ अथवा नराम्रो हौँ, दुखी हौँ सुखी हौँ, स्वस्थ हुनु अस्वस्थ हुनु भनेको हाम्रो वातावरणले गर्दा हुन्छ। भनिन्छ नि मूर्खको देशमा एउटा विद्वान पनि मूर्खै हुन्छ अरे, र विद्वानहरूको देशमा एउटा मूर्ख गयो भने ऊ विद्वान नै कहलिन्छ। त्यस कारणले गर्दा त्यो वातावरण अनुसार हामी भन्ने हो।
त्यसकारणले गर्दाखेरि पहिलो कस्तो खालको वातावरण बनाउनु पर्यो भने पोजिटिभ एटिच्युड. वी अलवेज ह्याभ टु डेभलप पोजिटिभ एटिच्युड्स. नराम्रोपन भित्र पनि राम्रो कुराहरू खोज्न सक्ने सकारात्मक कुराको विकास गराउने के हो त? पोजिटिभ एटिच्युड्स हो, पोजिटिभ थिङ्किङ हो. यसको मतलब फेरि यो होइन है नेगेटिभ मात्रै छ. म सिगरेट खान्छु, म ड्रग्स खान्छु, म रक्सी खान्छु, त्यहाँ म राम्रो कुरा पाउँछु, राम्रो सोचेर रक्सी खान्छु भन्दैमा रक्सी खानु त मिलेन नि होइन. त्यस कारणले गर्दाखेरि अरूलाई असर गर्ने काम गर्नु भएन, त्योबाट आफ्नो स्वास्थ्यलाई पनि असर गर्ने खालको काम पनि गर्नु भएन. दोस्रो नम्बरमा समाजले अपराध ठानेका कुनै पनि गतिविधिहरू धेरै छ नि. समाजले अपराध ठानेका चोरी डकैती गर्नु भएन, एउटा अरूको कुभलो सोच्नु भएन, कुभलो गर्नु भएन, जाँड रक्सी खाएर हुलदुङ्गा गर्दै होहल्ला गर्दै हिँड्ने, झगडा गर्दै हिँड्ने, त्यो पनि सामाजिक अपराध हुन्. पर स्त्रीमाथि कुनजर नलगाउने अनि विभिन्न अन्य कारणहरू छन्. सामाजिक अपराधहरू धेरै छन्, सोसियल इभिल्सहरू भनेर भनिन्छ. ती अपराधहरू गर्नु भएन. ती मध्येको एउटा के हो त? मदिरा तथा लागु पदार्थ. यसमा स्मोकिङ पनि अहिले आइसकेको छ, सामाजिक अपराध. किनकि तपाईँ स्मोकिङ गर्न त छुट त छ, तर समाजमा होइन, सार्वजनिक स्थलमा गएर होइन. कुनै त्यस्तो ठाउँ जहाँ अरूलाई असर गर्दैन त्यो ठाउँमा स्मोकिङ गर्न सक्नुहुन्छ. अरू हेर्नुहोस् है, अलिकति गहन कुरा यहाँ मस्तिष्कमा हुने कुनै चोटपटक. मस्तिष्कमा हो यो, मस्तिष्कमा हुने कुनै चोटपटक, ट्युमर आदिको समयमा उपचार गर्ने है. यहाँले विभिन्न मुभीहरू हेर्नुभएको छ, त्यस्तै गरी बुकहरू पढ्नु भएको छ. चोट लाग्छ उसले सबै कुरा बिर्सिदिन्छ, पागल जस्तो भइदिन्छ. पछाडि फेरि अर्को चोट लगाएर अनि सम्झेको जस्तो देखिन्छ. तर जीवन त्यति सजिलो छैन. त्यो फिल्ममा जस्तो, त्यो किताबमा जस्तो, कथामा जस्तो जीवन त्यति सजिलो छैन. त्यहाँ अनेक समस्याहरू आउन सक्छन्. अर्को ढुङ्गाले, एउटा ढुङ्गाले हान्ने पागल भयो, फेरि अर्कोचोटि ढुङ्गाले हान्दाखेरि जाति भन्ने खालको हुँदैन जिन्दगी भनेको. त्यस कारणले गर्दाखेरि हामीले त्यस्ता पहिलो कुरा त चोटपटकबाट हामी बस्नु पर्यो. त्यस्ता खालका चोटपटकबाट बस्नु पर्यो. त्यो ट्युमरहरू पनि सामान्यतः के कारणले गर्दा आउँदो रहेछन् भन्दा हामीले गर्ने व्यवहार र खानेकुराहरूबाट नै ट्युमरहरूको कहिलेकाहीँ डेभलपमेन्ट हुँदो रहेछ. हुन त यसमा हेरिडिटरी पनि हुनसक्छ, जैविक कारण भएको कारणले गर्दा यही भन्न नसके पनि हामीले हाम्रो खानपान तथा व्यवहारलाई चाहिँ म्यानेज गर्न सक्यो भनेदेखि धेरै कुराहरू हामी नियन्त्रण गर्न सक्छौँ. र ती नियन्त्रणको साथसाथै यदि चोटपटक लागिहाल्यो भने, त्यस्ता ट्युमरहरू सामान्य देखा पर्यो भनेदेखि के गर्नु पर्यो? समयमा उपचार गर्नु पर्यो. पछि गरौँला भनेर सोच्यो भनेदेखि त्यसले अर्को नराम्रो असर गर्न सक्छ र त्यसबाट हामीले समयमै उपचार पाउनुपर्ने हुन्छ. 5 नम्बरमा विभिन्न घरयासी समस्याहरू हुन सक्छन्. दाजुभाइ, दिदीबहिनी, आमा बुबा, आफन्त, छरछिमेकमा विभिन्न खालका के हुन्छ त? द्वन्द्वहरू, झगडा, ईर्ष्या, त्यस्तै गरी हिंसाहरू हुन सक्छ. समाजमा भएका सामाजिक तथा घरयासी हिंसाहरू, सोसियल एन्ड डोमेस्टिक भायोलेन्सहरू छन्. ती भायोलेन्सबाट चाहिँ कति छोरी मान्छेहरू घरबाट निस्कन चाहँदैनन्, ऊ डराइरहेको हुन्छ. अनि पछि हामी पढ्छौँ यो साइकोसिस पढ्दाखेरि, डिप्रेसन पढ्दाखेरि कस्ता लक्षणहरू हुन्छन् भन्ने कुरा हामी पढ्छौँ. त्यस्ता खालका समाजमा चाहिँ फ्री भएर, स्वतन्त्र भएर बाँच्न सक्यो भने मात्रै उसले सृजनशील कुराहरू देखाउन सक्छन्. तर सामाजिक तथा घरयासी हिंसाको कारणले गर्दाखेरि उसले राम्रो सोच्न सक्दैन. दिमागमा जहिले पनि डर, त्रास, भय, अथवा एक किसिमको लाज, त्यो कारणले गर्दाखेरि उसले इन्टरपर्सनल डेभलपमेन्ट, व्यक्तित्वको विकास हुन सक्दैन. त्यो विकास नभइसकेपछि ऊ डिप्रेसनतिर जान थाल्छ. धेरै सोचेर डिप्रेसनतिर जान सक्छ. त्यस कारणले गर्दा घरमा घरयासी झगडाहरूलाई नियन्त्रण गर्नु पर्यो. एउटा अर्को समाजमा मिलेर बस्ने, मिलनसारताको भावनाको विकास गर्नु पर्यो अरे. अर्को छ तनाव र द्वन्द्वलाई उचित व्यवस्थापन गर्न सक्ने गरी उचित जीवनोपयोगी सिपको
विकास गर्ने भनिन्छ नि। यसले मलाई कति धेरै टेन्सन दियो भनेर भन्छौँ है। यति धेरै टेन्सन दियो, यति तनाव दियो कि योबाट मुक्त हुन पाए पनि हुन्थ्यो। तर अरू कसैले हामीलाई तनाव दिँदैन है, अरू कसैले तनाव दिँदैन। तनाव हामी आफैले दिइरहेको हुन्छौँ। सुन्नु भएको छ, मलाई रिस नउठा है, मेरो प्रेसर हाई हुन्छ भनेर भन्छ। कहिलेकाहीँ म पनि भन्ने गर्छु है, प्रेसर हाई, उसले मलाई प्रेसर हाई गरायो भनेर भन्छ। वास्तवमा उसले प्रेसर हाई गरे, त्यसपछि उसले भनेका कुराहरू, अरू कसैले भनेका कुरालाई हामीले पोजिटिभली लिइदिनु बित्तिकै के हुँदो रहेछ भने प्रेसर लो भन्दा नि कन्ट्रोल हुँदो रहेछ, तनाव कम हुँदो रहेछ। जुनै पनि कुरा नेगेटिभले मात्रै सोच्ने हो भनेदेखि त्यसले तनाव बढाउँदो रहेछ। त्यो तनावले गर्दाखेरि बिस्तारै हामी डिप्रेसनतिर पनि जाँदो रहेछौँ, धेरै सोचेको कारणले गर्दाखेरि। स्वाभाविक र अस्वाभाविक लक्षणहरू हामीले अस्ति पढेका छौँ, त्यो लक्षणहरू देखा पर्न थाल्दो रहेछ। त्यस कारणले गर्दाखेरि आफैलाई तनावलाई चाहिँ नियन्त्रण गर्ने एउटा इक्जाम्पल सामान्यतया त्यो तनावहरू भनेको चाहिँ मैले कतै एउटा शिविरमा एउटा गुरुले भन्नुभएको थियो, यदि तनावलाई ठुलो सोच्नुभयो भनेदेखि नि आँखा अगाडि राख्नुभयो भनेदेखि त्योभन्दा पछाडि केही पनि देख्नुहुन्न अरे। आँखा अगाडि एउटा सानै कुरा, सानै तनाव पनि आँखा अगाडि राख्नुभयो भने तपाईँले त्योभन्दा त्यो तनाव अगाडि के छ भन्ने कुरा देख्नुहुन्न। तनाव नै सबैभन्दा ठुलो कुरो हो भनेर सोच्नुहुन्छ अरे। त्यो तनावहरूलाई चाहिँ हामीले के गर्ने अरे भन्दा जहिले पनि पैतालामुनि राख्ने अरे, खुट्टाले कुल्चेर राख्ने अरे, दबाएर राख्ने भन्नु खोजेको, भित्र मनमा राख्ने भन्नु खोजेको होइन। तनावलाई कुल्चिएर अगाडि बढ्ने, त्यो कहिले पनि जति नै ठुलो भयो भने हामीले हाम्रो पैतालामुनि आइसकेपछि त्यो आँखाको अगाडि हुँदैन र हामी तनावमुक्त हुन्छौँ भनेर भनिन्छ है। त्यस्तो खालको तनाव द्वन्द्वहरूलाई चाहिँ व्यवस्थापन गर्नु पऱ्यो अरे। त्यो तनाव हुने खालको वातावरण नै नबनाउने, 1 नम्बर। र यो 6 नम्बर झनै रिलेटेड छ, इन्टर रिलेटेड छ। 7 नम्बरमा चाहिँ फुर्सदको समयमा खेलकुद, अघि मैले भनिसकेपछि यसले हामीलाई मानसिक तनावबाट मुक्त गराउँछ, स्वतन्त्र बनाउँछ। वी विल बी रिफ्रेस्ड बिकज वाट एभर वी डु, इफ वी डु एकोर्डिङ टु आवर इन्ट्रेस्ट एन्ड स्किल्स, हामीलाई त्यो काम गर्न पनि आउँछ र त्यो काम गर्दाखेरि हामीलाई इन्ट्रेस्ट, मजा पनि आउँछ, के सेटिस्फ्याक्सन आउँछ। जब इन्ट्रेस्ट र स्किल्स मिल्छ, त्यो स्किल्स मिल्ने बित्तिकै वी विल बी कन्टेन्ट, हामी एकदम सेटिस्फाई हुन्छौँ र यसले रिजल्ट पनि राम्रो देखाउँछ। काम गर्नुहोस्, इच्छा भएको काम गर्नुहोस्, त्यो काम गर्दा तपाईँलाई आनन्द आउँछ, त्यो काम गर्नुहोस्। यसको मतलब फेरि यो होइन है, इच्छा गर्न, चोर्नु इच्छा छ, चोर्न आनन्द आउँछ भनेर फेरि हामी त्यो काम गर्न थाल्यो भनेदेखि हुँदैन। किन समाजले अपराध ठानेको कामहरू पनि हामीले गर्नु भएन नि, अरूलाई असर गर्ने कामहरू पनि गर्नु भएन। र अन्तिममा है रुचि अनुसारको काम गर्ने, फुर्सदको समय चाहिँ यी कामहरू गरेर यसले के पनि गराउँछ हेर्नुहोस् है। तपाईँ साहित्यमा लाग्नुभयो, खेलकुदमा लाग्नुभयो, कला संस्कृतितिर लाग्नुभयो भनेदेखि तपाईँको आफ्नो मात्रै दिमागी डेभलपमेन्ट हुँदैन, मेन्टल डेभलपमेन्ट हुँदैन, यसले समाजलाई पनि तपाईँले योगदान गरिराख्नुहुन्छ। अन्तर्व्यक्तित्वको विकास त भइरहन्छ। तपाईँ त्यहाँ कम्युनिकेसनमा हुनुहुन्छ, साथीभाइ समाजसँग कम्युनिकेसन हुनुहुन्छ भनेदेखि यसले नजानिदो तरिकाले तपाईँले समाजलाई नयाँ उचाइमा पुर्याउनु गइरहन्छ। खेलकुदको कारणले गर्दाखेरि तपाईँ देशको नाम राख्न सक्नुहुन्छ, आफ्नो गाउँको नाम, आफ्नो परिवारको नाम राख्न सक्नुहुन्छ। कन्ट्रिब्युसन हो नि यो, योगदान हो, यति हुनसक्छ। यी कुराहरूलाई हामीले व्यवस्थापन गर्न सकेमा तनाव आफै पनि व्यवस्थापन हुन्छ र तनाव व्यवस्थापन भनेकै के हो त, मानसिक रूपमा स्वस्थ हुनु हो। अब हेर्नुहोस् है, अब 1-2वटा रोगहरू कस्ता रहेछन् भन्ने कुरामा जाँदैछु। यो मेटिँदैन रहेछ सजिलैसँग।
मेन्टल डिजिजहरू, मानसिक रोगहरू, बुक छ भने तपाईँले बुक पनि हेर्न सक्नुहुन्छ। मानसिक रोग भनेको कस्तो रोग हो त? जब कुनै पनि सोचे जस्तो काम गर्न नसक्नु, सोचे भन्दा फरक ढङ्गले काम गर्ने, सकारात्मक सोच राख्न नसक्नु, जहिले पनि नकारात्मक सोच मात्रै भइरहनु, त्यो खालको फिलिङहरू आइरहनु, त्यस्ता खालका रोगहरूलाई चाहिँ हामी मानसिक रोग भनेर भन्छौँ। यो विभिन्न कारणले गर्दा हुँदो रहेछ भन्ने कुरा हामीले पनि थाहा पायौँ र यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि हामीले थाहा पायौँ। अब कस्ता कस्ता रोगको बारेमा हामीले पनि विशेष गरी 2टा रोगको बारेमा मात्रै तपाईँहरूलाई सोधिन्छ, तर केही रोगका बारेमा म भन्छु तपाईँलाई। पहिलो मानसिक रोगमा चाहिँ जम्मा 3 भागमा विभाजन गरिएको छ। 1 नम्बरमा चाहिँ साइकोसिस भनेर भन्ने रहेछ। साइकोसिस भनेर भनिन्छ नेपालमा पनि, यसलाई साइकोसिस भनेर भनिँदो रहेछ। साइकोसिस भनेर भनियो। म यो भनेको के हो भन्ने कुरा अहिले भन्छु। साइको भन्ने सुन्नुभएको होला, त्यो त साइको भएपछि क्या हो भनेर पनि सोध्नु कहिले काहीँ भन्नुहुन्छ साथीहरूलाई सामान्यमा। कस्तो साइको खालको मान्छे रहेछ पनि भन्नुहुन्छ तपाईँले, होइन? 2 नम्बरमा चाहिँ हामीले न्युरोसिस भनेर भनिन्छ। एकदमै यो ठुलो रोग हो न्युरोसिस भनेको चाहिँ। न्युरोसिस न्युरोसिसका विभिन्न प्रकारहरू छन्, त्यो हामी अहिले लेख्छौँ। 3 मा चाहिँ अन्य भनेर विभाजन गरिएको छ। यो अन्यमा चाहिँ विभिन्न खालका रोगहरू छन्। न्युरोसिसभित्र पर्ने रोगहरू चाहिँ म 1-2वटा यहाँ बुक अनुसारको भन्दैछु। राख्नुहोस् है, मैले एउटा सानो नोट बनाएँ जस्तो लागेको थियो। मसँग छ भनेदेखि नयाँ रोगहरूको बारेमा नि म यहाँ होइन अलिक मैले डिटेलमा बनाएर चाहिँ त्यस कारणले गर्दा भएन। म बुकको बारेमा मात्रै भन्छु, केही मैले थपेँ भने पछाडिको क्लासमा भनिदिन्छु। हेर्नुहोस् है, न्युरोसिसहरूमा चाहिँ डिप्रेसन भनेर सुन्नुभएको छ, त्यो न्युरोसिसको एउटा एक प्रकार हो डिप्रेसन। एन्जाइटी भनेर भनिन्छ, एन्जाइटी न्युरोसिस भनेर भनिन्छ। कन्भर्सन डिसअर्डर, पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर आदिको रूपमा चाहिँ यहाँ भनिएको छ। न्युरोसिसहरू चाहिँ एउटा डिप्रेसन, डिप्रेसन पनि एउटा न्युरोसिस हो। अर्को कन्भर्सन एन्जाइटी भनेर भन्यो। एन्जाइटी न्युरोसिस।
न्युरोसिस, त्यस्तै गरी कन्भर्सन, डिसअर्डर, कन्भर्सन डिसअर्डर, कन्भर्सन डिसअर्डर, त्यस्तै गरी पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर। इङ्ग्लिसबाटै लेख्नु भए राम्रो हुन्छ सबैले, नेपाली मिडियमले पनि है, बुझ्नको लागि मात्रै यहाँ नेपालीमा यहाँ बुकमा दिएको छ प्रोनाउन्सिएसनको लागि। पोस्ट ट्रमाटिक डिसअर्डर। यतिले चाहिँ मुख्य रूपमा आएका न्युरोसिसहरू, न्युरोसिसका प्रकारहरू, न्युरोसिस भनेको के हो, न्युरोसिसका प्रकारहरू के हुन् भन्ने कुराहरू यहाँ इक्जाममा आउन सक्छ। वाट इज साइकोसिस, राइट अ सर्ट नोट्स अन साइकोसिस भन्नु आउँछ। म भन्छु यसको बारेमा, पहिला यहाँ मैले लेख्दैछु के रहेछन् भन्ने कुराहरू। यो आजको क्लासमा सबै क्लासमा सकिँदैन, अन्यमा चाहिँ हामीले के रहेछ त भन्दाखेरि यहाँले कतिपय गाउँघरतिर आफन्त छरछिमेकमा चाहिँ कोही मान्छे भक्कल लड्छ, फिस काट्छ, एकछिन पछाडि फेरि आफै जाति भएर उठ्छ। देख्नु भएको छ? के रोग भनेर भनिन्छ त्यसलाई? छारे रोग भनिन्छ नि। यो पनि एक प्रकारको के हो त, मानसिक रोग नै हो। झारफुक गरेर जाति हुने होइन हेर्नुहोस् है। हुन त झारफुकबाट चाहिँ एउटा के चाहिँ प्रमाणित भएको छ भनेदेखि अलिकति आत्मालाई सन्तुष्टि चाहिँ हुँदो रहेछ। लक्षणहरू मिल्यो, लक्षणहरू भनिदियो भनेदेखि यस्तो हुन्छ बाबु नानी भनेर झाँक्रीले, धामी झाँक्रीले भनिदियो भने हुन्छ हुन्छ भन्दै हामी भन्छौँ। त्यसले आत्मबललाई चाहिँ दिन्छ, तर उपचार होइन, त्यो एउटा मनोवैज्ञानिक उपचार मात्रै हो। त्यो एउटा छारे रोग, इपिलिप्सी भनेर भनिन्छ यसलाई। स्पेलिङ आई मे बी रङ, EPILE, एपिलिप्सी। अर्को रोग दिएको छ सुस्त मनस्थिति भनेर भनिन्छ। यसलाई मेन्टल रिटार्डेसन भनेर भनिन्छ। मेन्टल रिटार्डेसन है। त्यस्तै गरी साइकोसेक्सुअल डिसअर्डर अरे, यी बुकमा तपाईँ यी सम्पूर्ण कुराहरूमा तपाईँले के रहेछ भन्ने कुरा पढ्न सक्नुहुन्छ। भोलि हेल्थ पढ्ने विचार लिएर राख्नुभएको छ नि, साइको सेक्सुअल डिसअर्डर। धेरै धेरै प्रकारका छन्, बुकमै दिएको कुराहरू धेरै प्रकारहरू छन् यहाँ। अब मानिस लागु पदार्थको दुर्व्यसनी,
ड्रग एडिक्टहरू हुन्छ नि, यो पनि एक किसिमको के रोगी भइसक्यो, मानसिक रूपमा रोगी भइसकेको उनीहरू। ड्रग एब्युज एउटा। अर्को छ बाल बालिकामा ड्रग्स एब्युज, बाल बालिकामा हुने मानसिक के भन्यो, स्वास्थ्य समस्याहरू हुनु। यिनीहरू सबै आदि भनेर भन्यो। यो अन्य मानसिक रोग मध्येमा चाहिँ एउटा कस्तो पनि हुँदो रहेछ भने यहाँ दिएको छैन, मैले अस्ति एउटा ट्रेनिङ लिएको थिएँ विदेशीसँगको। त्यो ट्रेनिङमा चाहिँ यस्तो खालको बच्चाहरू हुँदो रहेछ, त्यो बच्चाहरूले एक्ज्याक्टली मैले त्यो रोगको नाम मैले अहिले सम्झिन सकिनँ। कतिपय अवस्थामा केटाकेटीपनदेखि नै कलरहरू नचिन्ने, तपाईँ त्यो आँखाले हुनु त एक किसिमको आई प्रब्लम हो, त्यो एउटा कलरै देख्नुहुन्न, सबै कलर देख्नुहुन्छ, रेड कलर चाहिँ तपाईँको आँखाले देख्दैन, येल्लो कलर देख्दैन, त्यो खालको रोगहरू पनि हुँदो रहेछ। एक्ज्याक्टली मलाई त्यो कुन रोग हो, त्यो रोगको नाम चाहिँ अहिले सम्झिन सकिनँ। भर्खर एक वर्ष अगाडि जति, लगभग 1 वर्ष 12-13 महिना अगाडि जति मैले एउटा टिचिङ ट्रेनिङ लिएको थियो। त्यो ट्रेनिङमा चाहिँ त्यो सम्बन्धी स्टुडेन्टको चिल्ड्रेन्सको बिहेभियर कसरी पत्ता लगाउने भन्ने कुरामा चाहिँ एउटा साइकोलोजिकल ट्रेनिङ थियो। त्यसमा चाहिँ कस्तो खालको बच्चाहरू पनि हुँदो रहेछ भनेदेखि सबै कलर चिनेको छ उसले, एउटा कलर चिनेन, उसले लेखेन। किन भन्दा उसको आँखाले, उसको मस्तिष्कले त्यो कलर देख्दैन रहेछ। त्यस्तो खालको लक्षणहरू पनि हुँदो रहेछन्। त्यो मैले भन्न सकिनँ यहाँ। अब साइकोसिस, टाइम सकिन लागेको छ, म अलिकति साइकोसिसको बारेमा भन्छु अनि भोलि यसलाई निरन्तरता दिन्छु, अर्को हप्ता म निरन्तरता दिन्छु। साइकोसिसलाई सामान्यतया नेपालीहरूले बुझ्ने भाषा भनेको पागलपन हो, पागल हो। जो मान्छे साइकोसिस रोगबाट ग्रसित हुन्छ नि, उसले वास्तविकता देख्दैन, जे हो त्यो देख्दैन, जे होइन त्यो चाहिँ उसले महसुस गर्छ, फिलिङ गर्छ। बाटोमा हिँड्दै गर्दाखेरि ऊ एकदमै अव्यवस्थित भएर हिँड्छ, कपडा नलगाइकन हिँड्दिने, जे उसले दिमागमा त अर्कै देखिरहेको छ, सोचिरहेको छ, आँखाले अर्को देखिरहेको छ, त्यस कारणले गर्दा उसलाई नभएको कुराहरू देख्ने भएको कारणले गर्दाखेरि के भन्छ, लडे सक्यो भाग भनेर भनिदिन्छ। त्यति केही पनि भएको हुँदैन, भाग भनेर भनिदिन्छ। मार्न लाग्यो मलाई, बचाऊ भन्दै कतिपय मान्छेहरू मलाई फल्नाले चाहिँ मार्न लाग्यो, खुकुरी लिएर खेदाइरहेको छ, गन लिएर पछि आउँदैछ, बचाउनुहोस् भन्दै चाहिँ पुलिस स्टेसनतिर पनि पुगिरहेको हुन्छ मान्छे। त्यो सबै के हो त, साइकोसिसका लक्षणहरू हुन्। जे कुरा हुन्छ त्यो नदेखेर नभएको कुरा उसले देख्छ र एकदमै धेरै डराउने भएको कारणले गर्दाखेरि जहिले पनि एकान्तमा बसिरहन्छ, अँध्यारोमा बसिरहन्छ र समाजको घुलमिलमा बस्न चाहँदैन। यो खालको अवस्थाहरूको भएको कारण हामी पागल भनेर भन्छौँ। अबदेखि हामी भन्दैनौँ उनीहरूलाई पागल, यो अलिकति नराम्रो शब्द हो। उसलाई के भएको रहेछ, साइकोसिस भन्ने रोग लागेको रहेछ। म अलिकति पढेर सुनाउँछु, त्यस पछाडि म बिदा हुन्छु। साइकोसिस भनेको सबैसँग बुक छैन, त्यही कारणले गर्दाखेरि म बुकको पढेर अलिकति सुनाउँछु। कडा खालको मानसिक रोग हो। यो रोग लागेको व्यक्तिलाई पागल अबौला भन्ने चलन छ। यस्ता व्यक्तिहरूको व्यवहार, बोली, सोच सम्पूर्ण रूपले असामान्य र नमिल्दा प्रकारको हुन्छ। अघि मैले भने नि, जुन कुरा भन्छ त्यो कुरा हुँदैनन्, अवास्तविक कुराहरू मात्रै उसले भनिरहेको हुन्छन्। यस्ता व्यक्तिहरूमा डिलिजन, हेर्नुहोस् है के हुँदो रहेछ त यहाँ, डिल्युजन, एल्युजन है, त्यस्तै गरी हेलुसिनेसन्स,
प्रब्लमहरू हुनसक्छ। के हो त डिलिजन एलिजन भनेको भ्रम। कहिलेकाहीँ हामी पनि पर्छौँ, तर त्यो भ्रम हुँदैमा हामी फेरि पागल भइहालेको होइन, साइकोसिस रोग लागिरहेको होइन। भित्र अँध्यारो कोठाबाट बाहिर अचानक बाहिर निस्किन्छौँ, बाहिर निस्किँदाखेरि सबै उज्यालो भएर र पनि अँध्यारो देख्छौँ, आँखा तिर्मिरो हुन्छन्, त्यो पनि एक किसिमको इल्युजन हुन्छ। रातभरि हेडफोन राखेर गीत सुनेको, निदाउँदाखेरि पनि सुनिन्छ, बिहान उठ्दा नि बजिरहेको हुन्छ, अनि त्यो हेडफोन हटाएर हामी बाहिर कतै गइहाल्यो भनेदेखि सुनेको सुनेर पनि गीत बजिरहेको जस्तो सुनिन्छ, त्यो फिलिङ आउँछ। पहिला पहिला यो चाहिँ अब गाउँघरतिर यो अहिलेको जस्तो टेक्नोलोजी नभएको अवस्थामा चाहिँ विवाह पार्टी सार्टी हुन्थ्यो, अनि रातभरि गीत सुनेर बस्ने, नाचेर बस्ने है, अनि बिहान घरमा आउँदाखेरि पनि कता कता त्यो गीत बजिरहेको जस्तो फिलिङ हुने। अहिले तपाईँहरूमा त्यो हुनसक्छ, त्यो हेलुसिनेसन भन्न भनिन्छ। अगाडि भएको कुराहरू पछाडि पनि छ भन्ने कुरा हामी भ्रम हुन्छौँ, त्यसलाई चाहिँ हामी हेलुसिनेसन्स, झझल्को भनेर भन्छौँ। त्यस्ता खालका कुराहरूले चाहिँ जहिले पनि दिमागमा खेलिरहेको हुन्छ, दिमागमा भइरहेको हुन्छ, जो मान्छे साइकोसिस रोग लागेको हुन्छ भन्ने कुरा। र अन्य हाउभाउ, एब्नर्मल मुडहरू हुन्छ, एब्नर्मल एक्टिभिटी जो दिएको हुन्छ, सामान्य अवस्थामा गर्दैनन्। झन् यस्तै व्यक्तिले आफूलाई बिरामी नभएको सामान्य व्यक्ति भन्ने ठान्दछन्, अरे रोगी नै होइन भन्ने कुरा सोच्छन्। मलाई रोगै लागेको छैन, म पागल हो, हेर्नु भएको छ नि फिल्महरू, म पागल होइन भन्दै गरिरहेको हुन्छ नि, होइन, वास्तवमा हो गरिरहेको हुन्छ। अब त्यस्तोलाई चाहिँ हामी के भनिँदो रहेछ, साइकोसिस भनेर आउँछौँ। यो मैले किन जोड दिएँ भनेदेखि नि, इक्जाममा यति मानसिक रोगहरूबाट 4 मार्क्सको कन्फर्म आउँछ। हिजो र अस्तिको हप्ता र आज पढेकोबाट 4 मार्क्स चाहिँ कन्फर्म आउँछ, राम्रो पढ्नु होला। र अब न्युरोसिस, यी रोगहरू मैले नाम दिएँ, नाम लेख्नुको कारण भनेको के हो भने, म अर्को क्लासमा यसलाई म कन्टिन्यू गर्दिनँ है। अब डिप्रेसन के हुँदो रहेछ, डिप्रेसनका कारणहरू के हुन्, डिप्रेसनलाई कसरी म्यानेज गर्न सकिँदो रहेछ भन्ने कुराहरू तपाईँहरू पढ्नुहोस्, खोजी गर्नुहोस्, बुकमा पनि दिएको छ, बुकमा मात्रै पनि सीमित नहुनुहोस् है। एन्जाइटी भनेको के रहेछ, यी रोगहरू चाहिँ के रहेछ भन्ने कुरा हेर्नुहोस्, यसको बारेमा हेर्नु पर्दैन तपाईँले। यहाँभित्र साइकोसिसको आउन सक्छ, न्युरोसिसमा डिप्रेसन र एउटा कुन दिएको छ, 2टा मात्रै रोग दिएको छ, हेर्नुहोस् है, कन्भर्सन डिसअर्डर, यो 2टाको बारेमा राम्रो हेर्नु होला। एउटा डिप्रेसन, अर्को कन्भर्सन डिसअर्डर, यो 2टा चाहिँ को बारेमा सर्ट नोट लेख्ने आउँछ। ल आजलाई हामी यति गरौँ है त।